भक्तपुर नगरपालिकाले आयोजना गरिरहेको प्रतियोगिता अन्तर्नगर प्रतियोगिता नेपालमै पहिलो प्रतियोगिता हो र यस प्रतियोगितामा हामीले प्रथम हुने टिमलाई 1,50,000 दोस्रो हुने नगरपालिकालाई 1,00,000 र तेस्रो हुने दुईवटा नगरपालिकालाई हामीले 50,50,000 नगद पुरस्कारको व्यवस्था गरेका छौँ र साथसाथै यस प्रतियोगितामा सहभागी हुने सम्पूर्ण खेलाडीहरूको बिमाको व्यवस्था पनि गरेका छौँ रु 4,00,000 बिमाको व्यवस्था नगरपालिका आयोजक समितिको तर्फबाट हामीले गरेका छौँ र यस प्रतियोगितामा विभिन्न 15 नगरपालिकाहरू सहभागी भएका छन् नगरपालिकाहरू यस प्रकारका छन् भक्तपुर नगरपालिका मध्यपुर नगरपालिका काठमाडौँ महानगरपालिका बुटवल उपमहानगरपालिका विराटनगर महानगरपालिका गोदावरी महानगरपालिका महाकाली नगरपालिका दार्चुला मेलौली नगरपालिका बैडडी श्रीचरण नगरपालिका ओखलढुङ्गा कलैया उपमहानगरपालिका बारा पोखरा महानगरपालिका कास्की भीमदट्ट नगरपालिका कञ्चनपुर किर्तिपुर नगरपालिका काठमाडौँ पनौटी नगरपालिका काभ्रे र बनेपा नगरपालिका काभ्रे गरी 15 विभिन्न नगरपालिकाहरू यस प्रतियोगितामा सहभागी भएका छन् र लिकम नकआउटको आधारमा खेलाइएको यो खेल लिगका 21 खेलहरू सम्पन्न भई हिजो क्वार्टर फाइनलका 4 र सेमिफाइनलका 2 गरी आजसम्ममा 27 खेलहरू सम्पन्न भइसकेको छ आज फाइनल खेल मेलौली नगरपालिका बैटडी र भुटोल उपमहानगरपालिका रूपन्देही बीच हुन गइरहेको छ भक्तपुर नगरपालिकाले पाहुना नगरपालिकाका सम्पूर्ण खेलाडी टिम कोच व्यवस्थापकहरूलाई प्रतियोगिता अवधिसम्म खाने बस्ने व्यवस्था गरेका छौँ र प्रत्येक टिमलाई भक्तपुर नगरपालिकाको तर्फबाट 2 लिजियन अफिसर सम्पर्क व्यक्तिहरू पनि हामीले उपलब्ध गराएका छौँ र सम्पर्क व्यक्तिहरूको मार्फतबाटै उहाँहरू खेल मैदानमा आउनुहुन्छ खेल मैदानबाट आफू बस्ने लजमा जानुहुन्छ र लिजेन्ड अफिसर मार्फत नै उहाँहरू भक्तपुर नगरका विभिन्न ऐतिहासिक स्थलमा पनि उहाँहरू भ्रमणमा जानुभएको छ र भक्तपुर नगरपालिकाले आयोजना गरिरहेको यो प्रतियोगिता खेलाडीहरूको हौसलाको लागि खेलाडीहरूको हौसला बढाउन नै यो प्रतियोगिता गरिरहेको छ
Thank you.
لا
सहितको सपना सहितको सपना के हो तपाईहरुलाई थाहा होला सहितको सपना कामदार वर्गको सरकार उत्पादनका साधन र सेवाहरु सामाजिकीकरण योग्यता अनुसार काम काम अनुसारको ज्याला शोषण गर्न नपाउने हो सहित स्मृति खेल मैदानमा
अन्तरनगर महिला कबड्डी प्रतियोगिता मार्फत हामी यहाँ शहीदहरूलाई सम्झिरहेका छौँ, सम्मान गरिरहेका छौँ र सिंहदरबारसँग सोधिरहेका छौँ, शहीदको सपना किन पुरा भएन? प्रजातन्त्र र गणतन्त्रको 35 वर्षमा पनि शहीदको सपना किन पुरा भएन? शहीदको सपना विद्यालय शिक्षा र विद्यालय शिक्षा निःशुल्क र अनिवार्य विश्वविद्यालय शिक्षा निःशुल्क हो, देशभित्र रोजगारी हो र सिंहदरबारसँग सोधिरहेका छौँ यो कहिले पुरा हुने हो? एकजना सरकारी सचिवले भने सिंहदरबार भ्रष्टाचारको अखडा हो, के यही हो शहीदको सपना? पालै पालो सिंहदरबार कब्जा गर्नेहरूले जनतालाई जवाफ दिनुपर्छ। नेपाली सञ्चार माध्यममा प्रकाशित भइरहेको छ समाचार, पूर्व उपराष्ट्रपतिको त्यस बेला कार्यालय थियो, त्यो कार्यालय के रहेछ? सुन तस्करहरूको सेटिङ गर्ने ठाउँ, पूर्व उपराष्ट्रपति। आज तपाईँहरूले समाचार सुन्नु भइराख्नु भएको छ कुन कुन पार्टीका नेताहरू, कुन कुन मन्त्रीहरूको नाम सुन तस्करसँग जोडिएको छ र पक्राउ भइरहेको छ। अझै ककलाई पक्राउ गर्नुपर्ने हो, पक्राउ गर्नु, नछोड्नु सुन तस्करहरूलाई भनेर हामीले भनिरहेका छौँ, खबरदारी गरिरहेका छौँ। कुन कुन मन्त्री छ ककले फोन वार्ता सुन तस्करहरूसँग गर्यो, सबैको बाहिर ल्याउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। सिंहदरबारमा एकपटक पुराना गाडीको थुप्रो थियो, समाचार प्रकाशित भयो, भोलिपल्ट डोजर ल्याएर त्यो सबै गाडी, कार, जीप सबै फालिदियो। यही हो शहीदको सपना, सियो नबनाउने अनि गाडी महँगो महँगो किनेर ल्याउने, थुप्रो पार्ने अनि डोजर ल्याएर फालिदिने, मर्मत गरेर चलाउनु पर्दैन सियो बनाउन नसक्ने देशले। व्यापार घाटा कति छ आज? 24 खर्ब ऋण छ हाम्रो, 18 खर्ब बजेट। राजस्वले कर्मचारीलाई तलब पुग्दैन, ऋण ल्याएर खुवाउनु पर्छ। सिंहदरबार किन जाने? सुत्नलाई जाने हो? हामीले यही प्रश्न गरिरहेका छौँ। अब सिंहदरबार निन्द्रामा बस्नेहरूलाई बस्न दिनुहुन्न भनेर हामीले बोलिरहेका छौँ। प्रधानमन्त्री हुने सिन्को नबाच्ने, कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, अरुण, पश्चिम सेती, मुगु कर्णाली, तिला एक, तिला दुई, सबै जलविद्युत र खोलानाला भारतलाई कति दिने? एकपटक भारतीय प्रधानमन्त्री मोदी लुम्बिनीमा ध्यान गर्न आउनुभयो, तल्लो अरुण प्रसाद दिएर पठाउनु भयो। हामीले प्रधानमन्त्रीलाई भन्यौँ, यस्तो देशघात गर्ने एउटा एउटा नदी र खोला दिने हो भने भारतको प्रधानमन्त्री मोदी त दिनको एकपटक नेपाल आउँछ, दिन मिल्छ भनेर हामीले प्रश्न गरेका थियौँ। तर प्रधानमन्त्रीहरू बोल्दैनन्। अहिले एउटा अर्को विधेयक छ, चुरे दोहन गर्ने, यहाँको गिटी, ढुङ्गा, बालुवा सबै भारत पठाउने विधेयकमा अहिले छलफल भइरहेको छ। अब केही दिनपछि यसलाई पारित गर्छ अनि चुरे सखाप, चुरेको दोहन भइसकेपछि तराई मरुभूमि हुन्छ। अहिले तराईमा 300, 400, 500 फिटमा पानी पाउँदैन, त्यसपछि हजारौँ फिटमा पानी हुने छैन, त्यसपछि तराई अहिले नै सुक्खा भइसक्यो। हाम्रो अन्नको भण्डार, सारा युवालाई विदेश पठाउने अनि भारतसँग दाल, चामल, तरकारी किनेर खुवाउने कति दिन बाँच्ने? अस्ति भारतले भन्यो हामी मकै पनि दिन सक्दैनौँ, गहुँ पनि दिँदैनौँ, चामल पनि दिँदैनौँ। यही हो सिंहदरबार, यही हो शहीदको सपना भनेर हामीले प्रश्न गरिरहेका छौँ र हामीले सरकारलाई भनेका छौँ, देशमा युवाहरूलाई काम दिनुपर्छ। र अब महिला दिदीबहिनीहरूको यो प्रतियोगिता भएको हुनाले हाम्रो विद्यालय र विद्यालयको पाठ्यक्रममा आलोचकहरूले प्रश्न उठाए, महिलाको तस्विर देखाउनु पर्यो भने कि लुगा धोइरहेको, कि बच्चा हेरिराखेको, कि भात पकाइरहेको देखाउने महिला भनेर। महिला भनेको त्यसरी चिनिने हो? यी महिला कबड्डी खेलाडीहरू महिलाले झ्याप्प क्याच गरेको तस्विर देखाउनु पर्दैन? त्यो किताब लेख्नेहरूले डाक्टर छन्, इन्जिनियर छन्, राम्रा राम्रा खेलाडी छन्, त्यस्ता तस्विरहरू अब किताब लेख्नेहरूले महिलाको तस्विर लेख्नुपर्छ।
केटाकेटीको स्याहार सुसार खाना पकाउने लुगा धुने त पुरुषहरूले पनि गरिरहेको गर्नुपर्छ ह यसरी हामी यो समाजलाई अगाडि बढाउन सक्छौँ र आज विभिन्न खेल प्रेमी खेलाडी साथीहरू यहाँ सहभागी हुनुभयो र भक्तपुर नगरपालिकाले अन्तरनगर महिला कबड्डी प्रतियोगिता गरेर हाम्रो मित्रतालाई जोड्ने काम गरेको छ हाम्रो स्वास्थ्यलाई बलियो बनाउने काम गरेको छ यसको निम्ति भक्तपुर नगरपालिकालाई हार्दिक धन्यवाद दिँदै सम्पूर्ण खेलाडीहरूलाई बधाई र धन्यवाद दिन चाहन्छु धन्यवाद
हेमा ميلوني نظر قريقا بياريس بطول اوفر مانر قريقا شورا اجل
I'm going to go to the hospital.